नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। रौतहटमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 54 पुग्यो। भरतपुर कोरोना अस्पतालमा अख्तियारको छापा, महत्त्वपूर्ण कागजात नियन्त्रणमा, छानबिन समितिका संयोजक रहेर काम नगर्ने राजु पौडेलको घोषणा। चिनिया र्यापिड टेस्ट किट्सको अर्डर रद्द गर्ने भारतको निर्णय, किट्स त्रुटिपूर्ण रहेको ठहर। र कोरोनापछि एकै खेलमा 5 खेलाडी परिवर्तन गर्न पाउने फिफाको प्रस्ताव। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। आज थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुगेको छ। रौतहटका 24 र 35 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले भारतबाट आएर क्वारेन्टाइनमा बसिरहेका उनीहरूको नमुना परीक्षण गर्दा पोजिटिभ देखिएको बताउनु भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उनीहरूको नमुना परीक्षण गरिएको थियो। नेपालमा संक्रमण देखिएका व्यक्तिहरू अधिकांश भारत लगायत अन्य मुलुकबाट आएकाहरू छन्। अहिले कोशी अस्पतालमा सबैभन्दा बढी 31 जनाको उपचार भइरहेको छ। नारायणी अस्पतालमा 3, चितवनमा 3 र सेती प्रादेशिक अस्पतालमा 1 जना संक्रमित उपचाररत रहेका छन्। अहिलेसम्म 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। अहिलेसम्म 54,826 परीक्षण भएका छन्, जसमा पीसीआर विधिबाट 10,807 र आरडीटीबाट 44,019 वटा नमुना परीक्षण भएको मन्त्रालयका प्रवक्ता देवकोटाले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 1,193 वटा नमुना परीक्षण भएका छन्। भरतपुर कोरोना विशेष अस्पताल र भरतपुर महानगरपालिकामा आज अख्तियारले छापा मारेको छ। अख्तियारले कोरोना अस्पतालमा छापा मारे लगत्तै भरतपुर महानगरमा समेत छापा मारेर कोरोना अस्पताल सम्बन्धित महत्त्वपूर्ण कागजातहरू भरतपुर महानगरबाट समेत जफत गरेको हो। विभिन्न सञ्चार माध्यममा अस्पतालमा चोरी र अनियमितता भएको खबर थाहा पाएपछि कागजातहरू अख्तियारले नियन्त्रणमा लिएको हो। यस नियम विपरीत लाखौं रकमको औषधि, पिपी र मास्क खरिद गरेको थियो। भरतपुर महानगरको नेतृत्वमा निर्माण भएको अस्पतालले कुनै पनि सामान किन्दा टेन्डर प्रक्रियामा गएको छैन। ऐनमा 5 लाखसम्मको खर्चमा 3 वटा सप्लायरसँग दरभाउ पत्र मागेर सबैभन्दा कम गर्नेसँग खरिद गर्नुपर्ने र त्यसभन्दा माथि टेन्डरमा जानुपर्ने नियम छ। तर अस्पतालले सामान खरिदमा कुनै पनि टेन्डर खुलाएको वा दरभाउ पत्र माग गरेको छैन। अस्पतालले तत्कालै सामान चाहिएको कारणले गर्दा सामान किनेको बताए पनि अस्पताल स्थापना भएको 1 सातापछि मात्रै सामान खरिद गरेको देखिन्छ। भरतपुर महानगरपालिकालाई अस्पताल सञ्चालन गर्न बागमती प्रदेश सरकारले चैत्र 20 गते 1 करोड दिएको थियो। त्यसअघि महानगरपालिकाको विपद कोषबाट 6,50,000 लेखापाल खनालको नाममा पेस्की दिएको थियो। अस्पतालले वैशाख 1 गतेसम्म 74,44,079 रुपैयाँ भुक्तानी गरेको देखिन्छ। महानगर आफैले 1,06,50,000 को सिलिङ दिएको भए पनि 20 लाखभन्दा बढी सिलिङ नागेर काम गरेको छ। यो हिसाब वैशाख 1 गतेसम्मको मात्रै हो। अस्पतालले 52 लाख रुपियाँ विभिन्न स्थानमा भुक्तानी गर्न बाँकी रहेको देखिन्छ, जसमध्ये 12 सेट शौचालय, बाथरुम तथा पार्ट्सपेड निर्माणको लागि 25,44,000, कर्मचारीको पारिश्रमिक 13,77,000, क्वारेन्टाइन खर्च 6 लाख र एयर कन्डिसन खर्च 6,24,000 भुक्तानी गर्न बाँकी रहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल विरुद्ध सांसद अपहरणको जाहेरी दर्ता गर्न सरकारी वकिलको कार्यालयले पनि अस्वीकार गरेको छ।
सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरण गरेको उजुरी दर्ता गर्न पुगेका जनता समाजवादीका नेताहरूलाई आज सरकारी वकिलको कार्यालयले जाहेरी दर्ता नगरी फर्काइदिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले जाहेरी दर्ता गर्न अस्वीकार गरेपछि जनता समाजवादी पार्टीका नेताहरू आज सरकारी वकिलको कार्यालयमा दर्ता गर्न पुगेका थिए। जनता समाजवादीका नेता राजेन्द्र महतोले सांसद अपहरण गरिएको सूचना दिन आएको अवस्थामा सूचना नलिने काम हुनुले कतै न कतैबाट परिचालित भएको स्पष्ट भएको बताउनु भएको छ। उहाँले यसबाट निरङ्कुशता कतिसम्म बढेको छ भन्ने स्पष्टसँग प्रमाणित भएको पनि बताउनु भएको छ। उहाँले नेपाली जनता यही अवस्थामा आउनको लागि नलडेको बताउँदै अब आफूहरू फेरि जनतामा जाने बताउनु भएको छ। उहाँले भन्नुभयो, लोकतन्त्रमाथि प्रहार हुन लागेको छ, निरङ्कुशता हावी हुन लागेको छ र यो अवस्थामा हामी गम्भीर हुनुपर्छ। हामी सबै बाटो खोज्छौँ, जनताको माझमा जानेछौँ। सङ्घीय संसद राष्ट्रिय तथा सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले संक्रामक रोग ऐन 2020 को कार्यान्वयनको विषयमा छलफल सुरु गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा संक्रामक रोग ऐन 2020 को कार्यान्वयन, मापन एवं मूल्याङ्कनका विषयमा छलफल भएको हो। बैठकमा सहभागी विज्ञहरूले तत्कालीन र दीर्घकालीन रूपमा ऐन कार्यान्वयनको लागि सरकारलाई सुझाव दिन छुट्टै मस्यौदा तयार गर्नुपर्ने बताएका छन्। संविधान सभा सदस्य रमेश लेखकले अन्य देशको संक्रामक रोग सम्बन्धी ऐन र ती मुलुकहरूले महामारीसँग कसरी लडिरहेका छन् अध्ययन गरेर कानुन निर्माण गर्न सरकारलाई सुझाव दिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, आज या भोलि के गरौँ भन्दा अरू देशको भन्दा पनि कानुनी व्यवस्थाहरू अरू देशको पनि अहिले महामारीसँग लडिरहेको अवस्थालाई हेरेर एउटा कानुन तर्जुमा गरौँ। अब अहिले त जे छ छँदैछ, यसले राम्रो लेसन पनि सिकाएको छ र एउटा यस्तै विषयमा केन्द्रित भएर एउटा व्यापक कानुन निर्माणको कुरामा सरकारलाई यो कमिटीले तत्सम्बन्धी निर्देशन पनि दिन सक्छ, सहयोग पनि गर्न सक्छ र त्यसरी जान सकिन्छ भन्ने खालको मेरो सुझाव छ। बैठकमा संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले ऐन निर्माणपछि परीक्षणबाट आएका उपलब्धिको समीक्षा र आगामी दिनमा अवलम्बन गर्ने विधिको पनि समीक्षा गर्नुपर्ने बताउनु भएको छ। ऐन निर्माणपछि यसको परीक्षण गर्ने सन्दर्भमा उठ्ने प्रश्नहरूको जवाब समेत खोज्नुपर्ने उहाँले बताउनु भएको छ। बैठकमा सांसदहरूले सरकारलाई संक्रामक रोगको महामारी विरुद्ध ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न अथवा नयाँ ऐन आवश्यक परे अध्यादेश मार्फत पनि काम गर्न सक्ने गरी सुझाव दिनुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आज अर्थविद र पार्टीका पूर्व अर्थमन्त्रीहरूसँग छलफल गरेको छ। कोरोना भाइरस नियन्त्रणपछि नेपाली अर्थतन्त्रमा पर्न सक्ने प्रभावका विषयमा पार्टी पदाधिकारी, अर्थविद र पार्टीका पूर्व अर्थमन्त्रीहरूसँग काङ्ग्रेसले छलफल गरेको हो। कोरोना भाइरसले नेपालको पर्यटन क्षेत्रमा पार्ने प्रभाव, कृषि क्षेत्र र औद्योगिक क्षेत्रको उत्पादनमा आउने कमीले पर्ने असरका विषयमा छलफल भएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। कोरोनाको विश्वव्यापी असरका कारण विदेशमा रहेका नेपालीहरूको रोजगारी गुम्न सक्ने खतरा र त्यसले नेपाली रेमिट्यान्समा पार्ने प्रभावका विषयमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। अहिले सरकारले उपलब्ध गराएको राहत, त्यसको व्यवहारिकताका विषयमा पनि छलफल भएको छ। यस्तै प्रतिपक्षी दलले राहत वितरणमा कसरी सहजीकरण गर्न सक्छ र सरकार कसरी अगाडि बढ्दा उचित हुन्छ भन्ने विषयमा पनि छलफल भएको प्रवक्ता शर्माले बताउनु भएको छ। काङ्ग्रेसले कोरोना महामारीको विषम परिस्थितिमा विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गरिरहेको छ। पार्टीका पूर्व स्वास्थ्य मन्त्री र चिकित्सकहरूसँग छलफल गरेको थियो। बुधबार काङ्ग्रेसले पार्टीको केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले आगामी वर्षको बजेट मार्फत 1 लाख फुस र खरका छाना विस्थापित गरिने बताउनु भएको छ। आगामी वर्षको बजेट मार्फत कम्तीमा पनि 1 लाख फुस तथा खरको छाना विस्थापन गर्ने योजनाका साथ मन्त्रालयले बजेट प्रस्ताव पेश गरेको उहाँले बताउनु भएको छ। मन्त्रालयमा आज सांसदहरूसँगको छलफलपछि मानन्धरले सुरक्षित आवास कार्यक्रमलाई प्राथमिकतामा राखेर 1 लाख परिवारलाई खरको छानाबाट विस्थापन गराई जस्ताको छानोमुनि बसाल्ने सरकारको योजना रहेको जानकारी दिनुभएको छ। राज्य मन्त्री मानन्धरले काठमाडौँ उपत्यकामा नयाँ सहरको परिकल्पना गरिएको पनि बताउनु भएको छ। प्रस्तावित टोखा चहरे सुरुङ मार्गदेखि निर्माणाधीन नौबिसे सुरुङ मार्गसम्ममा वैकल्पिक चक्रपथ सहितको नयाँ सहर निर्माणलाई प्राथमिकता राखिएको जानकारी पनि उहाँले दिनुभएको छ। करिब 65 किलोमिटरको उपत्यकालाई
बाहिरी जिल्लाबाट घेर्ने वैकल्पिक चक्रपथ अन्तर्गतको छहरे, थानसिंह, ढिकुरे, देवीघाट, महादेव फाँट, गल्छी, नौबिसे लगायतका स्थानमा नयाँ सहर निर्माण गरिनेछ। यस्तै गल्छीदेखि नुवाकोटको चाउदे हुँदै बन्चरे डाँडा, तीनपिप्ले नयाँ सहर निर्माण पनि थाल्ने तयारी मन्त्रालयले गरेको छ। मन्त्री मानन्धरले कोभिड-19 का कारण बजेट व्यवस्थापनमा केही सीमितता रहे पनि 165वटै निर्वाचन क्षेत्रमा शहरी विकास मन्त्रालय मार्फत कम्तीमा एक नयाँ कार्यक्रमको लागि बजेट व्यवस्थापन गर्ने बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। रौतहटमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 54 पुग्यो। भरतपुर कोरोना अस्पतालमा अख्तियारको छापा, महत्त्वपूर्ण कागजात नियन्त्रणमा, छानबिन समितिको संयोजकमा रहेर काम नगर्ने राजु पौडेलको घोषणा। चिनिया र्यापिड टेस्ट किट्सको अर्डर रद्द गर्ने भारतको निर्णय, किट्स त्रुटिपूर्ण रहेको ठहर। र कोरोनापछि एकै खेलमा 5 खेलाडी परिवर्तन गर्न पाउने फिफाको प्रस्ताव। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन जिल्लामा 2076 सालमा सञ्चालित कक्षा 8 आधारभूत तहको वार्षिक परीक्षाको नतिजा सार्वजनिक भएको छ। आधारभूत तह परीक्षा समिति भरतपुरको वैशाख 15 को निर्णय अनुसार नतिजा सार्वजनिक गरिएको हो। सामुदायिक र संस्थागत दुवैतर्फको नतिजा सार्वजनिक गरिएको परीक्षा समितिले जनाएको छ। प्रकाशित नतिजा अनुसार सामुदायिक र संस्थागत गरी परीक्षामा सामेल 6228 जना विद्यार्थीहरू मध्ये 93.91% विद्यार्थी कक्षा 9 मा पढ्न पाउने गरी उत्तीर्ण भएका छन्। यी मध्ये सामुदायिक विद्यालयबाट परीक्षणमा सहभागी 2737 परीक्षार्थी मध्ये 87.95% उत्तीर्ण भएका छन् भने संस्थागत विद्यालयबाट परीक्षामा सहभागी 3491 परीक्षार्थी मध्ये 99.18% विद्यार्थी उत्तीर्ण भएका छन्। समग्रमा D+ भन्दा कम ग्रेड प्राप्त गरेका विद्यार्थीको संख्या 357 जना रहेको छ। यी मध्ये सामुदायिकका 340 र संस्थागतका 17 जना विद्यार्थी रहेका छन्। आधारभूत परीक्षामा सामुदायिकका 72 र संस्थागतका 85 गरी जम्मा 157 विद्यालयका विद्यार्थी सहभागी भएका थिए। परीक्षाको नतिजा www.bharatpurmun.gov.np मा गएर विद्यार्थीको सिम्बल नम्बर टाइप गरेर हेर्न सकिनेछ। परीक्षाको नतिजा चित्त नबुझे प्रति विषय रु 100 सम्बन्धित वडा कार्यालयमा तिरेको भाउचर र निवेदन सहित विद्यालय मार्फत लकडाउन खोलेको 7 दिनभित्र समितिको कार्यालयमा पेश गर्न पनि जानकारी गराइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शहरी विकास मन्त्रालय अन्तर्गत आगामी वर्षको लागि नयाँ योजनाहरू थप नहुने भएका छन्। गत वर्षका योजनाहरूलाई निरन्तरता दिने गरी अर्थ मन्त्रालयबाट बजेट प्रस्ताव गर्न निर्देशन भएपछि नयाँ योजनाहरू थप नहुने भएका हुन्। मन्त्रालयका सचिव मधुसूदन अधिकारीले अर्थ मन्त्रालयको निर्देशन अनुसार बजेट प्रस्ताव गरिएको बताउनु भएको छ। आज मन्त्रालयमा भएको छलफलपछि सचिव अधिकारीले नराखी नहुने केही कार्यक्रम बाहेक अरू नयाँ कार्यक्रम नथपिने स्पष्ट पार्नु भएको छ। आज शहरी विकास मन्त्रालयमा भएको छलफलमा सहभागी सांसदहरूले एक निर्वाचन क्षेत्रमा एक योजना पर्ने गरी बजेट प्रस्ताव गर्नुपर्ने सुझाव दिएका छन्। विगतका वर्षहरूमा शक्ति र पहुँचका आधारमा योजनाहरू पर्ने परम्परा तोड्दै समानुपातिक ढङ्गले बजेट विनियोजन गर्न सांसदहरूले सुझाव दिएका छन्।
सांसद गणेश पहाडीले एउटा निर्वाचन क्षेत्रमा एउटा कार्यक्रम नछुट्ने गरी बजेट बनाउन आग्रह गर्नुभएको छ। सांसद जीवनराम श्रेष्ठले बजेट वितरण नीति ठिक नभएका कारण कसैकोमा बजेट नपर्ने कसैको धेरै पर्ने गरेको बताउनु भएको छ। वितरण प्रणालीलाई सुधार गर्दै सन्तुलित र न्यायोचित ढङ्गले बजेट वितरण गर्न उहाँले सुझाव दिनुभएको छ। सांसद नारायण प्रसाद खतिवडाले भने एक निर्वाचन क्षेत्र एक कार्यक्रम भन्दा पनि गत वर्षको अवस्था हेरेर वितरण गर्नुपर्ने बताउनु भएको छ। छलफलमा सहभागी शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालले विगतमा सञ्चालित कार्यक्रमहरूको लागि बजेट नपुग्ने अवस्थामा नयाँ कार्यक्रम थपिने अवस्था नभएको बताउनु भएको छ। गत वर्षका योजनाहरू सम्पन्न गर्न 50 अर्बभन्दा बढी अपुग रहेको उहाँको भनाइ छ। अर्थ मन्त्रालयले समेत विगतका आयोजनाहरूलाई प्राथमिकतामा दिएर योजना प्रस्ताव गर्न निर्देशन दिएको कारण नयाँ आयोजना थपिने सम्भावना कम रहेको उहाँको भनाइ छ। महानिर्देशक गेलालले अहिलेसम्म 1 खर्ब 7 अर्ब 3 करोड 95 लाख बराबरका आयोजना निर्माणको लागि ठेक्का सम्झौता भएको बताउनु भएको छ। सञ्चालित आयोजनाहरूमा असार मसान्तसम्म 57 अर्ब मात्रै खर्च गर्न सकिने अवस्था रहेको उहाँको भनाइ छ। अझै पुराना आयोजनाहरूको लागि 50 अर्ब अपुग रहे पनि आगामी वर्ष अर्थले 24 अर्ब रकमको सिलिङ पठाएकोमा कर्मचारीहरू र कार्यालय व्यवस्थापनको खर्च कटौती गरेर विकास निर्माणमा करिब 18 अर्ब मात्रै विनियोजन हुने उहाँको भनाइ छ। छलफलमा बैतडी 1 का सांसद दामोदर भण्डारी, सिन्धुली 1 का सांसद गणेश पहाडी, नुवाकोट 2 का सांसद नारायण खतिवडा, बाजुरा 1 का सांसद लालबहादुर थापा, डोटीका सांसद प्रेम आले, कैलाली 5 का नारद मुनि राणा, नुवाकोटका सांसद बहादुर सिंह लामा लगायतका सांसदहरूको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतले चीनबाट ल्याउने तयारी भएको करिब 5 लाख र्यापिड परीक्षण किट्सको अर्डर रद्द गर्ने निर्णय गरेको छ। अनुगमनको क्रममा सो किट्स त्रुटिपूर्ण रहेको पाइएसँगै भारतले अर्डर रोक्ने निर्णय गरेको हो। साथै भारतले अहिले प्रयोग भइरहेका किट्सहरू पनि फिर्ता गर्ने निर्णय गरेको छ। र्यापिड परीक्षण किट्सले रगतमा एन्टिबडी भएको वा नभएको पत्ता लगाउँछ। यसले कोरोना भाइरसका सङ्क्रमित पहिचान गर्न सजिलो हुनेछ। यसले केवल 30 मिनेटमा नतिजा दिन्छ, जसको माध्यमबाट सम्भावित सङ्क्रमित भेट्न सजिलो हुन्छ। यद्यपि र्यापिड परीक्षण किट्सले कोरोना भाइरसको परीक्षण भने गर्न सक्दैन। धेरै वैज्ञानिकहरूले कोरोना भाइरस पत्ता लगाउने गरिएको यो परीक्षणको प्रयोजनप्रति प्रश्न उठाएका छन्। चीनले भने भारतको दाबीलाई अस्वीकार गरेको छ। चीनले भारत पठाएको किट्सको गुणस्तरमा कुनै समस्या नभएको जिकिर समेत गरेको छ। भारतले पूर्वाग्रह राखेर आफ्नो किट्सलाई त्रुटिपूर्ण भनेको भन्दै चीनले आफ्नो बचाउ गरेको छ। कालिका समाचारमा अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कोरोना संक्रमणको विश्रामपछि फुटबल सुचारू भएको अवस्थामा एकै खेलमा 5 खेलाडी परिवर्तन गर्न पाउने प्रावधानसहितको प्रस्ताव आइएफएलाई प्रस्तुत गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा फुटबलको नियम स्थापित गर्ने संस्था इन्टरनेसनल फुटबल एसोसिएसन बोर्डले निर्णय गरेपछि मात्र यो प्रस्तावले आधिकारिकता पाउनेछ। विश्व फुटबलले खेल सञ्चालनको लागि मान्दै आएको नियम लज अफ द गेम आइएफपीले नै संरक्षण तथा समायोजन गर्दै आएको छ। आइएफपीले स्वीकृति प्राप्त भएपछि मात्र फिफाले सदस्य राष्ट्रलाई यसको अवलम्बन गर्न निर्देशन दिनेछ। फिफाका प्रवक्ताका अनुसार खेलाडीको स्वास्थ्य ध्यानमा राख्दै यो कदम चालिएको हो। जब खेल पुनः सुरु हुन्छ, अवश्य पनि खेलाडीहरूले कम समयमा धेरै खेल खेल्नुपर्ने हुन्छ। यस्तो अवस्थामा खेलाडीको स्वास्थ्यलाई प्राथमिकतामा राख्न जरुरी देखिन्छ। त्यसैले हामीले 5 खेलाडी परिवर्तन गर्ने प्रस्ताव पेश गरेका छौँ। हाल हरेक टोलीले खेलमा 3 खेलाडी परिवर्तन गर्न पाउनेछन् भने अतिरिक्त समयमा खेल धकेलिए 4थो खेलाडी परिवर्तन गर्न पाइन्छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। रौतहटमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 54 पुग्यो।
भरतपुर कोरोना अस्पतालमा अख्तियारको छापा, महत्त्वपूर्ण कागजात नियन्त्रणमा। छानबिन समितिको संयोजकमा रहेर काम नगर्ने राजु पौडेलको घोषणा। चिनिया र्यापिड टेस्ट किट्सको अर्डर रद्द गर्ने भारतको निर्णय, किट्स त्रुटिपूर्ण रहेको ठहर। र कोरोनापछि एकै खेलमा 5 खेलाडी परिवर्तन गर्न पाउने फिफाको प्रस्ताव। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुले बिदा हुन्छु। नमस्कार।